सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। पुरुषोत्तम मास महात्म्यको 28औं अध्यायमा गएर तब नारायणजीले भन्नुभयो, धर्मराजका यस्ता प्रकारका वचनलाई सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडिकडाउका साथमा भन्न थाल्नुभयो। पहिले यो पापी अत्यन्तै लोभी थियो अनि पछिबाट चोरीको काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर होस् अथवा यसको जन्म बाँदरमा हुनु परोस्। तब म यसलाई धेरै नरक यातना दिनेछु। हे सेना हो, धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले गराइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञाअनुसार तुरुन्तै त्यस्तै नै गरे, अर्थात् त्यस लोभी ब्राह्मणलाई कुट्दै पिट्दै अत्यन्त थकित पारेर पहिले प्रेत बनाए। तब फल पटक्कै नभएको जङ्गलमा त्यो प्रेत ब्राह्मणलाई बसाइदिए अनि त्यो लोभी ब्राह्मण प्रेत योनि पाएर अर्थात् प्रेत भएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भड्किन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःखलाई भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने अर्थात् पाइने बाँदरको जन्ममा अर्थात् बाँदर भएर जन्मिनु पर्यो। खासा शीतल जल र छाया भएको अनि फलफुलहरूले भरिएको तथा जम्बुखण्डको मनोहर अति सुन्दर कालञ्जर नाम गरेको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त प्रकारको उत्तम कुण्ड थियो, जुन कुण्ड मानसरोवर समान पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थरूपमा सेवा गरिने र समस्त पापहरूलाई नाच्ने देवताहरूलाई पनि सशरीर सोझै आएर स्नान गर्नका परिश्रमले मात्रै पाइने। स्नान गर्ने अधिकार नुहाउने अधिकार देवताहरूले पनि धेरै परिश्रम गरेपछि मात्रै प्राप्त गर्ने। जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्, त्यस्तो मृगतीर्थ भन्ने नामले प्रसिद्ध थियो। दैत्यहरूका भयले भागेका देवताहरू आएर मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दथे, यसै उसै विद्वानहरूले त्यसलाई मृगतीर्थ भन्दछन्। मनुष्य शरीर पाएर पनि पाउँदाखेरि अथवा मनुष्यको शरीर पाएर यानि मनुष्यको शरीर पाउँदाखेरि फल चोरी गरेका पापले यस लोभी ब्राह्मणलाई त्यही नै पहिलोपल्ट बाँदरको जन्म पाएर उसको जन्म भयो। तब नारदजीले सोध्नुहुन्छ, तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृगतीर्थमा त्यो करोडौं पापले भरिएको त्यो दुष्ट बाँदरले त्यहाँ कसरी बासलाई प्राप्त गर्यो, अर्थात् त्यहाँ कसरी बस्न पायो? हे प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई हजुरले मेटिदिनुहोस्, किनभने हजुर जस्ता गुरुहरूको आफ्ना शिष्यहरूमा कहिले पनि कुनै पनि प्रकारको गुप्य कुरो अथवा गोप्य प्रकारको अथवा अति गुप्त रहेको कुरालाई छिपाउने अथवा लुकाउने कुरा हुँदैन। सुतजी महाराजले भन्नुहुन्छ, हे ब्राह्मणहरू, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएकाले अत्यन्त प्रसन्न हुनुभएका तपोनिधि अर्थात् तपस्याका खाने तपस्वी नारायण भगवानले नारद मुनिलाई सत्कार गर्दै विभिन्न प्रकारका वचन दिँदै बोल्नुभयो। तब नारायणजीले भन्नुहुन्छ, उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा पारायण रहने तारका नाम गरेकी उसकी पत्नी थिइन्। ती दुवै पति पत्नीले भक्तिपूर्वक पवित्र पुरुषोत्तम महिनामा व्रत गर्दथे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना सकियो, अर्थात् पुरुषोत्तम महिना व्यतीत भयो। अनि अन्तिम दिन आएपछि अर्थात् आखिरी दिनमा प्रसन्नताले युक्त भएको अर्थात् रमाएको त्यस चित्रकुण्डलले श्रद्धा र भक्तिपूर्वक पत्नीका साथै रहेर विधिपूर्वक भगवान पुरुषोत्तमको महिनामा गरेको व्रतको साङ्गेता अथवा उद्यापन गर्ने कार्य गर्यो। पुरुषोत्तमको त्यो उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले भरिएका तथा पत्नीसहितका दम्पति ब्राह्मणहरूलाई बोलाएको थियो। त्यतिखेर त्यो कदर्य पनि धनका लोभले अर्थात् धन पाइन्छ कि भन्ने आशाले उहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठुला ठुला प्रशस्त दानले ती दम्पति ब्राह्मणहरूलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भइसके पछाडि ती सबैलाई भूयसी दक्षिणा दिए।
त्यो दिइएको भूयसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आफ्ना आफ्ना घरतर्फ गए। तर पनि अति लोभी त्यो कदर्य चाहिँ वैश्य चित्रकुण्डलका सामु धुरु धुरु रुँदै पिलपिलाउँदै उभियो र विनयले नम्र भएर रुँदै रुँदै उसले भन्न थाल्यो, हे चित्रकुण्डल, हे वैश्व श्रेष्ठ, भगवत भक्तिका हे सूर्य, तपाईँले पुरुषोत्तम महिनाको यो उद्यापन विधिपूर्वक बडो राम्रोसँग धुमधामले राम्रोसँग गर्नुभयो। यस्तो त यो पृथ्वी तलमा कहीँ पनि कसैले पनि अहिलेसम्म गरेको छैन होला। हजुरले आज कृतार्थ परिपूर्ण हुनुहुन्छ। आज हजुर अत्यन्त पूर्ण हुनुभएको छ। हर तरहले आज हजुर भाग्यवान हुनुहुन्छ, जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। हजुरका पिता धन्य हुनुहुन्छ, हजुरकी पतिव्रता आमा पनि अत्यन्त धन्य हुनुहुन्छ, जुन दुवैले मिलेर हजुर जस्तो हरिभक्तलाई, हजुर जस्तो सज्जन पुरुषलाई यो छोराको रूपमा पैदा गरे। यो पुरुषोत्तम महिना त झन् धन्य भन्दा पनि धन्य छ, जसको व्रत गर्नाले मनुष्य यस लोकको र परलोकको पनि शुभ फललाई प्राप्त गर्दछ। तिमीले गरेको पूजा देखेर म अत्यन्त चकित भएँ। ओहो, तपाईँले साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै सन्देह छैन। प्रशस्त दान गर्न सक्ने दाता प्रसन्नतापूर्वक अरू नबोलाएका ब्राह्मणहरूलाई पनि धेरै धेरै थुप्रै थुप्रै धनहरू दिनुभयो। तर पनि भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस कदरले सम्झाइएको चित्रकुण्डलले त्यसलाई पनि मनज्ञ धन दिए। त्यो धन लिएर त्यो लोभी ब्राह्मणले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो। त्यहाँ उसले पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देख्यो र धनको लोभले नै भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजा अर्थात् प्रशंसा गर्यो। त्यसरी हुन गएको पूजाको दर्शन प्रभावले पुरुषोत्तमको पूजाको प्रशंसाको महिमाले गर्दा ती धनकै लोभले गरिएका भए पनि उसले मृगतीर्थमा बास पायो। तब सुतजी महाराजले भन्नुहुन्छ, दर्शनले प्रशंसाले अनि धनका लोभले गरिएको पनि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थको बासको प्राप्त भयो भने श्रद्धाले भक्तिभावपूर्वक पत्नीसहित भएर पुरुषोत्तम भगवानको दर्शन अर्थात् प्रशंसा गर्नेको त फेरि पुण्यको के नै कुरा गर्नु र। राम्रा राम्रा रुखहरूले शोभिएको अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने बाक्लो छाया भएको त्यो जङ्गलमा त्यसले रहन पाउनुको कारण के हो प्रभु? नारदजीले सोध्न थाल्नुभयो। अब त्यसको कारण बताउनुहोस् भनेर नारदजीले सोधिएको प्रश्नमा नारायणजीले भन्नुहुन्छ, सुन्नाले मात्रै पनि समस्त प्रकारका पापहरू नाश हुने यो अत्यन्त प्रकारको यो सुन्दर कथाको कुनै न कुनै कारण अवश्य पनि छ। त्यो कारण सुन्न चाहने तिमीलाई म बताउँछु, लौ ध्यान दिएर सुन। जब सकल अर्थ र फल यानि ऐश्वर्य र चाहनाहरूको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसहरूलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई अनि मात्र स्वीकार गर्नुभयो। तब रावण मारिएकोले प्रसन्न भएका ब्रह्म शङ्कर इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आएर, हे राम, तिमी वर माग भन्न थाले। यति उनीहरूले भनिसकेपछि आफ्ना भक्तहरूलाई भयरहित बनाउने अर्थात् भयरहित गराउने श्रीरामचन्द्रजीले भन्नुभयो, हे देवताहरू हो, यदि यतिखेर मलाई वर दिनु छ, यदि हजुरहरूले मलाई वर दिन चाहनुहुन्छ भने मेरो कुरा सुन्नुहोस्। यहाँ जो ती सुरवीर बानरहरू राक्षसहरूद्वारा मारिएका छन् ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्। हवस्, हामी त्यसै गर्छौँ। यति भनेर ब्रह्मा शङ्कर इन्द्र आदि गरिएका देवताहरूले अमृत वर्षाएर सबै बाँदरहरूलाई बचाइदिए अर्थात् सम्पूर्ण बाँदरहरूको प्राणलाई पुनः फिर्ता ल्याइदिए। त्यसपछि समस्त लडाका बाँदरहरू बाँसे र धेरै बेर सुतेका अर्थात् धेरै बेर सुतेर उठेका जस्तै भए र जरागिरो उठेर भगवान रामचन्द्रलाई साष्टाङ्ग दण्डवत गरे। अनि वरिपरि बानरहरूलाई राखेर बाँदरहरूलाई बसाली पत्नी सीताका साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुखकमल भएर हँसिला रामचन्द्रजीले भन्नुभयो। रामचन्द्रजीले भन्नुहुन्छ, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवान, हजुरहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा प्रकारको कर्म गर्नुभयो। अब हजुरहरूलाई ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईँहरूले आज्ञा गरिएका अर्थात् बिदा दिइएका सबै ती बानरहरू यहाँबाट जता जता मन लाग्छ उतै उतै जाउन्।
मेरा यी दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहनेछन्। नदीहरू मिठा जल भएका हुनेछन् अनि तलाउहरू शीतल जल भएका राम्रा राम्रा रहनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। लौ अब मेरो आज्ञाले हजुरहरू जता जता जान मन लाग्छ त्यतै त्यतै जानुहोस्। यसै कारण भगवान रामचन्द्रको अचुक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनहरू नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउहरू भएका सुन्दर फलहरू भएका रहन्छन्। अनि फूल पालुवा पातहरूले झ्याम्मिएका र लटरम्म फलिएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि रहिरहन्छन्। तर पनि नजानिकन अज्ञानले हुन गएका पूर्व जन्मका सुख दुःखहरू जहाँ जहाँ जन्तु बस्छन् यानि जन्मिन्छन् त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्। किनभने नभोगिकन सुकर्म वा कुकर्मको भोग कहिल्यै पनि सकिँदैन, अर्थात् त्यसबाट पार पाइन्न भन्ने यस्तो वेदले अत्यन्त निश्चित आज्ञाकारी वचन बोलेका छन्। तब नारायणजीले भन्नुहुन्छ, अनि मृगतीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान जखमले हुँदै बढ्दै गयो र बानर भएर जन्मिएको त्यो लोभी ब्राह्मण पूर्वजन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्ने गर्दथ्यो। किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिनरात रगत बग्दथ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बाँदरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा राम्रा फलहरू तोडेर मुखले नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बाँदर कहीँ पनि एकै ठाउँमा रहन सक्दैनथ्यो। एउटा रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई सुख दिनेवाला मान्थ्यो, अर्थात् मर्न पाए पनि हुन्थ्यो भन्ने कुरा ठान्दथ्यो। यस्तैमा कुनै दिन यो रुखबाट अर्कोमा जान उफ्रिँदाखेरि बिचैमा भुइँमा ऊख झर्यो र अत्यन्त दुखी भएर बिलाप गर्न लाग्यो। गोडा भाँचिएको अनि जिउ थिलथिलिएको त्यो बाँदर पानीबाट निकालिएको मासु जस्तै छटपटाउँदै रुन थाल्यो, कराउन थाल्यो, बिलाप गर्न थाल्यो। कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख पाकेको ऊ भोक र प्यासले अत्यन्त व्याकुल हुन थाल्यो। त्यस्तैमा घाउको रोगले दुखेर मर्काई हल्लेका उसका सबै दाँतहरू बिस्तारै भुइँमा झर्न थाले। पूर्व जन्ममा गरेका पापले यो जन्ममा यस्ता प्रकारको दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिनहुँ भोकै रहँदा रहँदै दैव संयोगले पुरुषोत्तम महिनाको प्राप्ति भयो। पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाएको पाए ऊ रहन थाल्यो। जङ्गलमा एक्लै निवास गर्न थाल्यो। कुनै बेला कृष्ण पक्षमा घना राम्रोसँग जङ्गलमा विचरण गर्दै गर्दै जाँदा तिर्खा लागेर अत्यन्त व्याकुल भएको त्यो बाँदरले कुनै कुण्डको पासैमा पुगेर पानी पिउन सकेन। भोकले व्याकुल अनि त्यो बाँदर चञ्चल चाले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढ्यो। एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा बिचमा खस्यो र धेरै दिनदेखि भोक रहेकोले इन्द्रियहरू शिथिल भई मकाएकोले अति कमजोर अहिले हिरिकिएला जस्तो त्यो बाँदर कसै गरी कुण्डको किनारमा आयो र त्यही थचक्क बस्न थाल्यो। यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डका किनारमा लडी बढी गर्दै त्यसै कुण्डका किनारमा यताउता गर्दै दिनहरू बिते। 5औं दिन आइसकेपछि सूर्य भगवान दिनको बीच भागमा गएको बेलामा अर्थात् मध्याह्नको समयमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो। अनि त्यो शरीरलाई त्यागेर सारा पापहरूबाट छुटेको कञ्चन र निष्पाप भएर रहन थाल्यो। निष्पाप भयो र तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले भेषभूषाले शोभिएको अनि कमलको पत्र जस्तो श्याम वर्ण भएको तथा करोडौं कामदेव जस्तो सुन्दर एवं चमचम चम्किरहने रत्नहरू जडेको किरीट पहिरिएको र अति राम्रो माछाका आकारले कुण्डल लगाएको अनि पवित्र टल्किने पहेँलो वस्त्र धारण गरेको तथा कम्मरमा राम्रा राम्रा रत्न भएको करधनी बेरेको अनि चम्किने बाजु बाला पहिरेको र त्यस्तै औँठी र हारहरूले सुशोभित भएको एवं नीला घुङ्रिएका चिल्ला केशले ढाकिएको सुन्दर मुख सुन्दर चेहरा भएको दिव्य देहको प्राप्त गर्यो।
त्यसै बेला त्यहाँ दमाहा मादल झ्याली वंशी वीणाको ठुलो ध्वनि घन्किरहेको तथा अप्सराहरू नाचिरहेको अनि गन्धर्वहरू र किन्नरहरूले गाना गाइरहेको एवं विष्णुका भक्त पार्षदहरूले खचाखच भरिएको दिव्य विमान तुरुन्तै त्यहाँ आइपुग्यो। त्यस्तो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर अत्यन्त प्रकारले खुसी हुँदै अत्यन्त प्रकारले रमाउँदै यो पुण्यात्माहरूलाई मात्र उचित हुने स्वर्गीय विमान सम्बन्धी सुख म जस्तो महापापीलाई कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै अत्यन्त आश्चर्यचकित हुन थाल्यो। तब त्यस विमानका सामु उभिसकेपछि कुनै अप्सराले त्यसलाई उपर चन्द्रमा जस्तो सेतो छातालाई ओढाएर कुनै अप्सराहरू उसको दुईतर्फ उभिएर चामर डोलाउँदथे। कति अप्सराहरू पान भरिएका थाली हातमा लिएर उभिएका थिए। यस्ता प्रकारले कोही नाच्नमा व्यस्त थिए, कोही स्वर्गङ्गाको जस्तो अथवा स्वर्गङ्गाको जस्तो जलले भरिएको सुनको झारी लिएर खडा भएका थिए। कति हातमा बाजा लिएर गीत गाउनका निम्ति वाद्यवादनका सामग्रीहरू बजाउनका निम्ति अत्यन्त प्रसन्न थिए, मस्त थिए। कति चाहिँ अत्यन्त आफ्ना आफ्ना काममा व्यस्त भइरहेका, आफ्ना आफ्ना सेवाका कार्यहरूलाई सम्हालिरहेका। यस्तो प्रकारको त्यस ऐश्वर्यलाई देखेर त्यो पहिलेको बाँदर त बनाइएको चित्र जस्तै हुन गयो र मनमनै सोच्न थाल्यो, यो कस्तो प्रकारको अचम्म हो, यो के हो? म जस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सबै प्रकारको कुराहरू प्राप्त भयो? मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परमधाममा जान सकूँ अथवा हरि भगवानको त्यो परमधामलाई प्राप्त गर्न सकूँ। तब भगवान नारायणजीले भन्नुहुन्छ, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदरियाले सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मानेर अकमक्क पर्न थाल्यो। तब ती हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो अभिप्राय अर्थात् भावलाई जानेर आफ्ना दुवै हातलाई जोडेर विनयपूर्वक अति नम्र भएर अगाडि उभिएर झुकेर उसको पाउमा ढोक गरेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देह भई अगाडि रहेको उस कदरियालाई सुन्दर प्रकारको वचन बोल्न थाले। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने कपिजन्मनि विमानागमनं नाम अष्टाविंशो विश्राम। नारायण हरि हरि।